कथाको शीर्षक अस्मिता। घाँस काट्नु टाकी दुखिया चेलीको दुखै भो बाँकी। ठाडो भाका, मलाई मनपर्ने मिठो भाका। पूर्वेली भाकामा शब्दको चिराग हालेर स्वरको ट्रिगर दबाउँदा घायल बनाउने बन्दुक पड्किन्थ्यो। त्यसमा झन् मेरो सुन्दरता मिसिँदा त लट्ठै हुन्थे श्रोताहरू। गीत गाउँदा शब्दको गुलियोपन नसा नसामा बहेको आवाज हुन्थ्यो। आफैलाई गाउँलेहरू भन्थे, बिचट्टै राम्रो गाउँछे यो अस्मिताले। म हुँ अस्मिता, म नारी हुँ, कसैकी छोरी हुँ, कसैकी बुहारी। तर नारी भएकै कारण जीवनमा आएका धेरै अवसर गुमाउनुको पीडा मलाई थाहा थियो। छोरी मान्छेले यस्तो गर्नुहुन्न, छोरी मान्छेले त्यस्तो गर्नुहुन्न, यस्तो आवाजले म आजित भइसकेकी थिएँ। कराएर यो समाजसँग सोध्न मन लाग्छ सधैँ, किन गर्नुहुन्न छोरी मान्छेले? के हामी असक्षम छौँ? हामी हरेक कुरामा सक्षम हुँदाहुँदै किन असक्षमताको बिल्ला झुन्डाउन चाहन्छौँ हे समाज? हाम्रा क्षमताहरू यही समाजले सीमित गराउन खोज्दा म मुरमुरिन्थेँ। यो समाजको जन्जिर भत्काउन चाहन्थे। केटी मान्छे भएकै कारण यो वा त्यो गर्नुहुन्न भन्ने मनगढन्ते प्रवृत्तिलाई उखेलेर फाल्न चाहन्थे। तर म एक विवश नारी नपरे, त्यो पनि यो समाजको नारी। विरोध गर्ने प्रयत्न गर्दा हप्काइले पार लगाए। भन्थे, पोथी बाँसेको राम्रो हुन्न। अर्काले थपे, खुकुरी भन्दा कर्द लाग्ने हुन्छेस्, ठुला बडाको अगाडि मान मर्यादा छैन तेरो। यसरी नारीका आवाज दबिन्छन्। दब्दै दब्दै त्यो संस्कार बन्छ। संस्कार जीवनशैलीसँग घोलिँदा विष बन्छ। त्यही विषका कारण नारी जातिका धेरै इच्छाहरू निमुठिएका छन्। म सोच्थे, नारी जातिको समानताको अधिकार पाउन सजिलै त छ। आफ्नै वाक्यांशदेखि आफै छक्क पर्दै सोच्थे, एकजना उठेर कराएर मात्र हुनेवाला केही छैन, आवाज निमुठेर दबाइहाल्छन् नि। देशका सबै नारी उठेर समानताको अधिकार पुरुष जातिसँग माग्दा त सजिलै पूरा भइहाल्छ नि। वकिल, पुलिस, नेता, डाक्टर, नियम बनाउने, नियम बिगार्ने सबैका श्रीमती होलान्। सबैका श्रीमती जराक जुरुक उठे त अवश्य पाइन्छ अधिकार र समानता। दिएनन् भने? आफ्नो प्रश्नको उत्तर आफै फर्काउँथे। दिएनन् भने समानताको अधिकार नदिइन्जेल घरमा खाना पाक्दैन भनेर सबले भने त अवश्य पाइएला। आफ्नो अनौठो जुक्ति सुनेर आफै मुस्कुराएछु। आमा कराइन्, के हो तेरो चाला? किन मस्किरा? छिटो तरकारी काट। केटासँग चक्कर चल्या छ के हो तेरो? केटी मान्छे भएर विचार पुर्याएछ है। फसाउलान् है केटी, फसाउलान्। एकछिन मुरमुरिए अनि सोचे, मेरै भलाइका लागि भनेका होलान्। मलाई लाग्यो केटी मान्छे भएकै कारण असुरक्षित हुन पर्ने यो समाजको चिन्ता छ मेरी आमालाई पनि। गीत गाउन साह्रै मन पराउने म, त्यसमा पनि गिटार बजाएर गाउने ठुलो इच्छा छ। एक दिन बुबालाई डराउँदै भने, बुबा मलाई गिटार किनिदिनुहोस् न। बुबा कुन सुरमा थिए? उनको उत्तर पाएँ, एक चड्कन। जीवनको एक अविस्मरणीय चड्कन। जब जब त्यो चड्कन सम्झिन्छु, मेरो देब्रे गालाका नसामा रगत भुक भुक फुलेको आवाज हुन्छ। चड्कन बजाएपछि बुबाले कड्किएर भने, तँलाई लाउन त दिएकै छु नि, अझ छोरी मान्छे भइकन पढाएकै छु। चाहिने कुरा पो त माग्ने, नचाहिने स्वाङ पूरा गर्दै हिँड्नलाई कसले दिएको छ पैसा? चट्कन हानेकोमा बुबालाई ग्लानी भएछ क्या र? एकैछिनमै नम्र हुँदै बोले, हेर छोरी, छोरी मान्छे भएर खाना पकाउने, घरको काम गर्न सिक्ने, नत्र बिहेपछि दुःख पाउलास्। यो गाउने बजाउने काम छोरी मान्छेको होइन। डाँडा खर्कको अम्बेरीकी छोरी पनि खुब नायिका बन्छु भन्दै काठमाडौँ गएकी होइन? कता हराई, अत्तो पत्तो छैन। त्यसपछि म खुब रोएँ। बुबाको चट्कनले भन्दा पनि आफ्नो मनको इच्छा दबाउनु पर्दा रोएँ। छोरी लिएर जन्म लिएकोमा खुब रोएँ। सङ्गीतको भूत चढेको मलाई दुःखको बेला पनि मनभरि सङ्गीत नै बस्थ्यो। गाईलाई घाँस पराल, दुखिया नारीको मन उराल बराल। मनको इच्छा दबाउन गाह्रो पर्ने रहेछ। मेरो इच्छा थियो सङ्गीत सिक्ने, गीत गाउने र प्रख्यात गायिका बन्ने। गायिका अस्मिता। सुनेकी थिएँ काठमाडौँमा राम्रा सङ्गीत सिकाउने ठाउँहरू छन् रे। अझ सङ्गीत पढाइ हुने स्कुल नै हुन्छ अरे।
आफ्नो इच्छा पूरा गर्न मैले अनौठो जुक्ति निकालेँ। 12 कक्षापछि गाउँमा कलेज छैन, 12 कक्षा सकाएर काठमाडौँ जाउँला अनि स्नातक पढ्दै संगीत पनि सिकौँला। 12 को परीक्षा नतिजा आयो, म पास भएँ। घरमा बिहेको कुरा चल्न थालिसकेको थियो। मैले अझै पढ्छु भनेर ढिप्पी कसेँ। छोरीलाई पढाउनु पर्छ भन्ने भर्खर भर्खर चेतना उम्रिएकोले हो या फेसनले हो, यो समाजका मेरा बुबालाई पनि मनमा कता कता लाग्यो होला, पढ्न मन छ भने पढाउनै पर्छ भन्नुभयो। ल ठिकै छ, म सोच्छु। गाउँमा क्याम्पस छैन, छोरी मान्छे एक्लै सहर जानुहुन्न, कोही भरपर्दो सहरमा बस्ने आफन्तसँग कुरा गरौँला। बुबाले यति भन्दा म खुसी भएँ र ढुक्क भएँ। हुन त 10 कक्षासम्म सँगै पढेकी सहेली जमुना पनि काठमाडौँमा नै थिए। उनको फोन नम्बर मसँग थियो। बेला बेला भन्थे, सहर आइस भने सँगै बसौँला। धेरै दिनपछि पनि बुबाले काठमाडौँ जाने विषय नउठाउनु भएकाले मैले एक दिन बुबालाई भने, बुबा काठमाडौँमा जमुना छे, म आफै गएर उसैकोमा बस्छु, हुन्न? हुन्न, आमा कराइन्। छोरी मान्छे कहाँ कसले के गर्देलान्? बोलीसँगै आमाका आँसुका छिटाले यो विषय बन्द भयो। केही दिनपछि बुबाले खुसीको कुरा सुनाउनु भयो। बिकुलाल काका चिन्छेस्? अहिले गाउँ आएका रहेछन्, साह्रै असल मान्छे हुन्। मैले तेरा लागि कुरा गर्दैछु छु। उनले तेरो काठमाडौँमा खाने, बस्ने, पढाइ र कामको व्यवस्था मिलाइदिन्छु भनेका छन्। भोलि नै जाने भइस्। म खुसी र दुखी दुवै भएँ। खुसी आफ्नो मनको इच्छा पूरा हुने कुरामा, दुखी बाआमासँग टाढिन परेकोमा। बिकुलाल काका काठमाडौँ बसेका धेरै भइसकेको थियो। बेला बेला गाउँ आउँथे। आफ्नो गाउँको मायाले गर्दा हरेक चोटि आउँदा केही राम्रा काम गरेर जान्थे। कहिले स्कुललाई चन्दा दिन्थे त कहिले खानेपानी बनाइदिन्थे, कहिले स्वास्थ्य शिविर चलाउँथे। चुनावको समयमा त झन बढी नै सक्रिय हुन्थे। बिकुलाल काकासँग जान पाउँदा म ढुक्क थिएँ। बाआमा पनि ढुक्कै हुनुहुन्थ्यो। हिँड्ने बेला आमाले रुँदै भनिन्, गाउँ बाहिर पाइला कहिल्यै टेकेकी छैनस्, आफ्नो राम्रो हेरविचार गरेस्, बेला बेला फोन गरेस् है। बाआमासँग बिदा लिएर काकासँग लागे काठमाडौँ। बिकुलाल काकाले काठमाडौँमा लगेर भने, अस्मिता नानी, तिम्रो होस्टेलको व्यवस्था नभइन्जेल यही गेस्ट हाउसमा बस है। केही दिन त्यही बस्न पर्यो। सोचेकी थिएँ सहरमा मान्छे सभ्य छन्, नारीलाई समान छ, नारीलाई अधिकार पुरुष समान छ, आफ्नो इच्छाले काम गर्न पाइन्छ। मेरो सोच र यथार्थमा धेरै भिन्नता रहेछ। स्वतन्त्रताको नाममा युवाहरू विकृति भित्राउँदै रहेछन्। उनीहरूलाई त कुसंस्कारले गाजिरहेको रहेछ। मनमनै सोचे, स्वतन्त्रताको अर्थ उसैले मात्र बुझ्छ जसले समाजको जन्जिर रूपी बन्देज भोग्छ। महिला अधिकार र समानताको भाषण रेडियोमा खुब सुन्थे। त्यही भाषण गर्ने नेताकै घरको भान्सामा समानताको घाँटी निमोठिँदो रहेछ। सोचे, आखिर समाज त यही समाज हो, हाम्रा नेता पनि यही समाजकै हुन्। समानताको भाषण त उनीहरूको भाषणको विषय मात्र त हो। बिकुलाल काका केही दिनपछि आए। एउटा सुपर मार्केटमा काम मिलाइदिएको खुसीको खबरसँगै केही दिनपछि नजिकैको एक कलेजमा बिहानी कक्षामा भर्ना गरिदिने कुरा सुनाए। होस्टेल पनि त्यही कलेजमा हुने कुरा बताए। ल नानु, बधाई छ, मुख मिठो गर भन्दै मिठाई दिए। मिठाई खाएपछि म लट्ठिएँ। मेरो दिमागको कुरा शरीरले टेरेन। यसको फाइदा बिकुलालले लिए। बिकुलाल काका दानव रूपी डाका निस्किए। मेरो अस्मिता लुटे। जीवनभर साथ दिने बाचा गर्ने व्यक्तिलाई भनी साँचेको मेरो कुमारित्व लुटे। मध्यरातमा म बौरिँदै उठे। दानव बिकुलालको यस्तो हरकतबाट घृणा जाग्यो। नारीलाई निर्भरता बनाउने समाजलाई धिक्कारे। आफ्नो चिथोरिएको बाहु अनायासै उठ्यो। नजिकै राखिएको काँचले बनेको फूलदानी हातमा उठ्यो र मस्त निदाइरहेको बिकुलालको कञ्चटमा बजारियो।